जाजरकोटको नलगाड नगरपालिका नौ तात्र स्थित त्रिभुवन आधारभूत विद्यालयमा 290 विद्यार्थी अध्ययनरत छन्। तर अचेल विद्यालयमा दैनिक 50 संख्यामा त्यो पनि ससाना बालबालिका मात्र आउने गर्छन्। नलगाड नगरपालिका 10 रावत गाउँको जनविकास आधारभूत विद्यालयमा 50% बढी विद्यार्थी आउँदैनन्। यी दुई विद्यालय त केही उदाहरण मात्र हुन्। जिल्लाका अधिकांश विद्यालयको अवस्था विद्यार्थीविहीन छ। वर्षभरिको पढाइ तथा घर खर्च जुटाउन विद्यार्थीहरू यार्सा खोज्न जाने गरेका छन्। विद्यालयको बारेकोट गाउँपालिकाको सक्ला, नायकबाडा, रोकाया गाउँ, राबीडाँडा तथा नलगाड नगरपालिकाको भगवती, रगदा, खगेनकोट लगायतका विद्यालयका विद्यार्थी यार्सा खोज्न डोल्पातर्फ लागेका छन्। एक महिनाको खानपिन र बन्दोबस्तीको सामग्रीसहित डोल्पा, मुगु लगायतका हिमाली क्षेत्रमा विद्यार्थी लागेका हुन्। कोही यार्सा टिप्न त कोही किन्न अनि कोही व्यापार व्यवसायका लागि त्यसतर्फ जाने गरेका छन्। विद्यार्थी मात्र होइन, हजारौँ स्थानीय पनि यार्सा खोज्न डोल्पा लागेका छन्। डोल्पाको दो, ताक्सी, सिसोल, नावरपानी, फुलबारी लगायत उच्च लेकमा यार्सा पाइन्छ। विद्यार्थीहरू यार्सा टिप्न लागेपछि विद्यालय जेठ पहिलो साता यता सुनसान छ। यार्साको सिजनले गर्दाखेरि हाम्रो लगभग 50% जति विद्यार्थीहरू यहाँ अनुपस्थित देखिन्छ। यो गरिबीको कारणले गर्दाखेरि उनीहरू यार्सा टिप्नको लागि माथिल्लो डोल्पाको मिर्कु सिसोल भन्ने लेकतिर गइरहेका छन्। त्यसले गर्दाखेरि पटन पाटनमा अवरुद्ध जस्तै देखिन्छ भनौँ। वर्षेनी यार्सा सिजनमा जिल्लाको पूर्वी तथा उत्तरी क्षेत्रका विद्यालयमा 2 महिना पठन पाठन अवरुद्ध हुने गरेको छ। नलगाड नगरपालिकाका 72 सामुदायिक विद्यालयमध्ये 22 बढी विद्यालयमा विद्यार्थी नै आउँदैनन्। विद्यार्थीहरू पनि जान्छन्, 4-5 क्लासको विद्यार्थीहरू पनि जाने गर्छन्। त्यही भएर अब विद्यालयमा एकदम न्यून स्तरमा त्यस्तै प्रभाव परेको छ यार्सा गुम्बाले गर्दा। अब यस्तै कापी कलम गरिबीको कारणले पनि त्यो समस्या बल्झिएको छ। गरिबीको कारण पढाइ खर्च जोहो गर्न विद्यार्थी यार्सा खोज्न जाने गरेको नलगाड नगरपालिका शिक्षा शाखा प्रमुख योगेन्द्र राज आरसीले बताउनु भयो। यो एउटा बाध्यता, त्यहाँको अब गरिबी शिक्षा अब यो कारणले गर्दाखेरि एउटा बाध्यात्मक रूपमा अगाडि आइरहेको छ। हामीले यसको लागि हामी विशेष कार्यक्रम केही ल्याउन सकेको अवस्था पनि छैन, किनकि अब विद्यार्थीलाई रोक्ने हो उसको आयोजनको, अब अभिभावकहरूको आयोजन कसरी गर्ने, वर्षभरि 1.5 लाख कम्तीमा कमाइ हुने भएको हुनाले उता प्रभावित भएको अवस्था छ। पटक पटक बालबालिकालाई यार्सा टिप्न नलैजान अभिभावकलाई आग्रह गर्दा पनि कसैले नसुनेको जनविकास विद्यालयका प्रधानाध्यापक शेरबहादुर थापाले बताउनु भयो। यस विद्यालयका विद्यार्थीहरू वर्षे नै यार्सा गुम्बा घुम्न खोज्न मिर्कु पाटनमा जान्छन्। उनीहरूको आर्थिक स्थिति एकदम न्यून छ। यस्तै अभिभावक विद्यार्थीलाई सम्झाउँदा पनि उनीहरू हाम्रो आर्थिक स्थिति उनीहरू कपी छैन, कलम छैन, डिए छैन, केहरू छ, समस्या छ, अहिले समस्या समाधान गर्न सरले पनि हजुरले पनि सक्नु हुँदैन। अहिले समस्याको लागि 15 दिन भए पनि 20 दिनमा जसरी बिदा मिलाइदिनु पऱ्यो। हिमालमा खोजेको यार्सा, खानपिन तथा खाजा नास्तासँग समेत साट्ने र बचेको यार्सा प्रति पिस 1,000 रुपियाँभन्दा बढीमा बिक्री हुने गरेको छ। जेठ पहिलो सातादेखि हिमालमा उम्रने यार्सा यो वर्ष वर्षात तथा हिमपातका कारण ढिलो उम्रेको छ। 2 साताको यार्सा खोजाइबाट प्रति व्यक्ति 50,000 देखि 5 लाखसम्म कमाइ हुने गरेको यार्सा टिप्नेहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।